Cao Tao. Go. Go. Ya sabar. Lima kara pan peraga. और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती। सेवा सबै जनालाई भन सेवा। वेलकम वेलकम बैक टू आवर डेली ब्लग भन्छौ। वेलकम। आजको हाम्रो ब्लग को सुरुवात गरिछ नानीले है। आज चाहिँ हामीले यहाँ ग्राउन्डमा आएर फेरि पनि ब्लग सुरु गरेको छौ। र आज चाहिँ अचेल चाहिँ हाम्रो त्यही हो, फुटबलकै डेली ब्लग आउँदैछ है। र आजको आजदेखिको चाहिँ हाम्रो सेकेन्ड राउन्ड स्टार्ट छ। आजको आजको सेकेन्ड राउन्डको फर्स्ट म्याच चाहिँ छ टिङ्कट्री भर्सेस घुमडारा है। यहाँनिर हाम्रो तयारी हुँदैछौँ, अहिले गरौँ, अहिले सुरु भइसकेको छ है हाम्रो रिङ कोर्ने कामहरू। आजको सुरु भइसकेको मञ्चमा आएर आसन गर्न गइदिनुहुन्छन्, म हार्दिक अनुरोध गर्दछु। र त्यसैले क्रमैले खेल मैदानमा आएर आजको खेलाडीहरूलाई प्रोत्साहन दिने उद्देश्यले उहाँहरू मैदानमा उत्रिसक्नु भएको छ। र त्यस पश्चात हाम्रो यो अरू बेला लाइभमा साथ दिन्थे र आज चाहिँ गोल गर्न साथ दिँदैछ। सुरु भइसकेको छ है। आजको पुसाइ चाहिँ यही एकदम गराइ भनेको चाहिँ गोल। टाइमिङ गोल भयो, ब्ल्याक प्यान्थरले गोल लाइछ क्या, एक गोल है। Teddy.
Gol, dami gol bhayo ta. Yo, tin. Backman ta le chai 3 gol laisake. Dekho, dekhe chha, kakko kakko chha. Ke chha? Japusa le pura phelyo. Ekdam romanchak bhairheko chha. Dami. Jadi sebagai kocok.
म्याच सकिसकेर चाहिँ यसरी बसाइ हुँदैछ है. आज विशाल कोले जित्यो भन्दिहाल यता. हार्यो टिङ्कटीले जित्यो र आजको ब्लग यस्तै भयो. हेर्दै गर्नु होला है. र अब भोलि र भोलिको म्याच चाहिँ परेङटा युनाइटेड बी भर्सेस कम्पाउन्ड एफसी है. र हेर्दै जाउँ. अब खतरा हुन्छ है. भोलि चाहिँ फुल सपोर्ट है. उसलाई गर्छौँ तर भोलि नै है ब्लगमै बनाउला. र यति भन्दै आजको ब्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है. र भोलिको लाइभ हेर्न चाहनुहुन्छ भने चाहिँ लाइभ म्याच आउँछ है राई ग्याङमा. उयो गर होला फलो गरेर चाहिँ वेट गर होला 3 PM मा. बाई बाई.